नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई करेलाबाट बनेर तयार हुने एकदमै स्वादिलो परिकार करेलाको पक्कुको रेसिपी बनाएर शेयर गर्दैछु। एकदमै स्वादिलो हुन्छ यसरी बनाएको यो करेला। सुरु गरौँ यसलाई बनाउन। सुरुमा मैले यहाँनिर करेला लिएकी छु। यहाँ चाहिँ 400 ग्राम जति करेला छ। यो करेलालाई मैले राम्रोसँग सफा गरेर लिएकी हुँ। अब यसको दुई साइडको काटेर हामीले फ्याँकिदिने र एउटा करेलालाई मैले यसरी 3टा भागमा काटे। यसमध्येको एक भाग लिएर यसलाई पनि 2टा भागमा काटिदिएँ। अब यो भन्दा सानो चाहिँ हामीले यसलाई काट्दैनौँ किनभने हामीलाई यो पक्कु बनाउनको लागि यतिको करेला चाहिन्छ। अब यसभित्र भएको बिया हजुरलाई मन पर्छ भने राख्नु होला, मन पर्दैन भने निकालेर फ्याँकिदिनु भए पनि हुन्छ। मैले चाहिँ यसमा रहेको यो बियालाई निकालेर फ्याँकिदिएँ र यसरी नै सबै करेलालाई काटेर यहाँ तयार गरेँ। करेला तयार भइसकेको छ। अब एउटा भाँडा लिने र यो भाँडामा काटेको करेलालाई एड गरिदिने। योसँग यसमा थोरै नुन राख्ने, हाफ टिस्पुन जति। नुन राखिसकेपछि यसलाई मजाले मोल्दिने। यसरी नुनमा मोलेर करेलालाई ढाकेर राख्दाखेरि यसमा भएको तितोपन चाहिँ कम भएर जान्छ। अब यसलाई मैले ढाकेर 15 मिनेटको लागि रेस्ट गर्न राखिदिएँ। अब भने म यहाँ आलु काटेर तयार गर्नेछु। आलुलाई पनि हामीले जसरी करेलालाई काटेको थियौँ त्यसरी नै काट्ने, त्यत्रै साइजमा काटेर तयार गर्ने। मैले यहाँ 2टा आलुलाई काटेर तयार गरिसकेको छु र हामीले रेस्टमा राखेको करेला पनि तयार भइसक्यो। अब यसमा पानी राख्ने र यसलाई एक पानी पखालिदिने। यसलाई पानीबाट पखालिसकेपछि अब यसलाई म एउटा ठुलो भाँडामा ट्रान्सफर गर्दैछु। यसरी सबै पखालिसकेको करेलालाई अर्को भाँडामा राखिसकेपछि अघि हामीले काटेर राखेको आलुलाई पनि यसैमा राखिदिने। आलु राखेसँगै यसमा अब मसलाहरू पनि राख्ने। मसलामा मैले लिएकी छु सानो टिस्पुनले 1 टिस्पुन जिराको धुलो, त्यसैगरी यसमा मैले 1 टिस्पुन रातो धुलो खुर्सानी राखेँ। त्यसैगरी यसमा हाफ टिस्पुन बेसार राख्ने र 1 टिस्पुन धनियाको धुलो राख्ने। यो राखिसकेपछि यसमा स्वादअनुसार नुन राख्ने। स्वादअनुसार नुन राखिसकेपछि यसमा अब मसिनो गरी काटेको लसुन राखेँ मैले 1 टिस्पुन। त्यसैगरी मसिनो गरी काटेको अदुवा राखेँ मैले हाफ टिस्पुन। यो सँगसँगै यसमा अब ठुलो चम्चाले 3 चम्चा जति दही राख्ने। अब दही पनि राखिसकेपछि यो सबैलाई हामीले राम्रोसँग मिक्स गर्ने र मोल्दिने। यसरी सबैतिर राम्रोसँग मसला लाग्ने गरी यसलाई मिक्स गरिसकेपछि यो तयार भइसकेको छ। यदि हजुरसँग टाइम छ भने यसलाई रेस्टको लागि राख्न सक्नुहुन्छ छोपेर, हैन भने पकाइहाल्दा पनि हुन्छ। अब म भने यसलाई पकाउन सुरु गरेँ। मैले एउटा कुकर बसालिसकेँ र तातेको कुकरमा ठुलो चम्चाले 1 चम्चा तेल राखेँ। तेल तातिसकेपछि यसमा मैले 1 टिस्पुन जिरा राखेँ। जिरा फुराइसकेपछि अब अघि हामीले तयार गरेको करेला र आलुलाई यसमा एड गरिदिने। आगोको हिटलाई चाहिँ हामीले मिडियममा राख्ने। सबै करेला र आलुलाई एड गरिसकेपछि अब यसलाई हामीले 2 मिनेट जति राम्रोसँग चलाएर भुट्ने। यसलाई 2 मिनेट जति राम्रोसँग चलाएर भुटिसकेपछि अब भने यसलाई हामीले ढाकेर पकाउनु पर्ने हुन्छ। यसरी ढाकेर पकाउँदा हजुरले यसमा सिटी लगाएर पनि पकाउन सक्नुहुन्छ। यदि सिटी लगाएर पकाउँदै हुनुहुन्छ भने 2 सिटी लगाउनु होला। मैले चाहिँ यहाँनिर कुकरको बिर्कोबाट त्यसको सिटी निकालिदिएँ र बिर्कोलाई मात्र लगाइदिएँ। अब आगोको हिटलाई मिडियम टु लोमा राखेर 20 मिनेट पकाएँ। हजुरले यसरी करेलाको पक्कु बनाउँदा दुवै तरिकाले पकाउन सक्नुहुन्छ। मैले यहाँ कुकरको बिर्को पनि निकालेँ र यो पक्कु पकाएको यहाँ 20 मिनेट पनि भइसक्यो। यो राम्रोसँग पाकेर तयार भइसकेको छ र यसबाट एकदमै मिठो बास्ना पनि आइरहेको छ। र आलु पाके कि पाकेन भनेर यसरी चेक गर्नु होला। आलु पनि राम्रोसँग पाकिसकेको छ। करेला त झन् चाँडो पाक्ने तरकारीमा पर्छ। करेला पनि पाकेर तयार भइसक्यो। अब भने यसमा मसिनो गरी काटेको हरियो धनियालाई एड गरिदिने। ग्यासको हिटलाई अफ गरिदिने र तातो पक्कुलाई सर्भ गर्ने। यसरी बनाएको पक्कु खानासँग रोटीसँग खाँदा एकदमै स्वादिलो हुन्छ। यदि हजुरहरूलाई करेला मन पर्दैन भने हजुरहरूले चाहिँ यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। यसरी बनाएको करेला तितो पनि हुँदैन र हजुरहरूलाई एकदमै मन पर्नेछ। मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।